सीधा कुरा, supported by Formula Plus, creative and ads media. We leave your mark. लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। सीधा कुराको आजको संस्करणमा हामीसँग छन् मूल्यहीन मरण रुसमा ढल्यो 3 नेपाली युवाको ज्यान जो रुसी सेनामा भर्ती हुन गएका थिए, भर्ना हुन गएका थिए। ती युवाहरूको प्रसङ्ग, यस्तै अर्को प्रसङ्ग रहेको छ अवैध सिलिन्डरको अवस्था। किन कारबाही अघि बढेन? जुन अवैध सिलिन्डरहरू थिए ती अवैध सिलिन्डरहरू प्रतिबन्ध लगाउन सरकार अघि बढेको अवस्था छैन। यो सम्बन्धीको विशेष प्रसङ्ग। अर्को प्रसङ्ग रहेको छ टिकटक पछिको उत्साह। अब पालो पब्जीको। सरकारले पब्जीमा पनि नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। यस सम्बन्धीको विशेष रिपोर्ट आज हामी पेश गर्दैछौँ। यी लगायतका अन्य प्रसङ्ग पनि आजको सीधा कुरामा हामी प्रसारण गर्दैछौँ। नमस्ते, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। ढले 3 युवा कहिले नउठ्ने गरी रुसी भूमिमा। त्यसै भनिएको होइन रहेछ कि गन बोक्न कि घन बोक्न विदेश जाने नेपालीहरूको बाध्यता नै हो। अङ्ग्रेजले लाहुरे बनाएका नेपालीले दोस्रो विश्वयुद्धमा एसियादेखि युरोपसम्मको धेरै भूभागमा आफ्नो ज्यान समर्पित गरे। कति उतै हराए, कति कहाँ बिलाए, न सास न लास। आखिरी मूल्यहीन भएर ढल्ने नेपालीको परम्परा नटुङ्गिने नै भयो। न साइनो न सम्बन्ध। रुस र युक्रेनको युद्धमा पनि नेपाली नै मर्नुपर्ने। सरकारलाई आफ्नो जनता लड्न गएको थाहा हुँदैन, तर मरेको खबर सुन्ने उही पहिलो हुन्छ। सरकार छौ भने कता छौ? छौ भने रुसतिर बरालिएका नेपाली युवालाई रोक्न तिम्रो सामर्थ्यले किन सक्दैन? मरेको जानकारी भने तिम्रो दूतावासले पनि पहिला बुझ्छ, तर त्यही दूतावासले त्यही देशमा लड्न पुगेका नेपाली ठिटाहरूको बारेमा बुझ्न सक्दैन। कस्तो विडम्बना! रुस र युक्रेनको अन्त्यहीन युद्ध अर्थात् लडाईँ जारी छ। यो युद्धको विषयमा संयुक्त राष्ट्रसङ्घमा कुरा उठ्दा नेपाल सानो देश भन्दै युक्रेनको पक्षमा उभियो, तर यही देश नेपालका जनता भने रुसी सेना बनेर लड्दैछन्। कस्तो दुर्भाग्य! हुन त नेपाली रुपैयाँ भन्दा रुसी रुबल महँगो होला, तर नेपालीको ज्यान कति सस्तो, जहाँ पनि मर्न पसिन पर्ने। परिवार खुसी हुन्छन्, सन्तान सुखी हुन्छन् भनेर आफ्नो ज्यानको आहुति सस्तोमा नै बगाइदिन पनि दुःख नमान्ने। यही त रहेछ नि नियति। कति कमजोर भाग्य कोरिदिएछ भावीले पनि। खाडीदेखि मलेसियासम्म, भारतदेखि अफ्रिकासम्म कहाँ पुगेका छैनन् नेपाली। कतै भरिया छन्, सबैको दुःख बोकेर हिँडिदिन्छन्। कतै गन बोकिदिन्छन्, अरूको स्वार्थको लागि आफू मरिदिन्छन्। कतै अरूको रमाइलोको लागि रसरङ्गको पात्र बनेर पस्किदिन्छन्। सबै थोक गरिदिनुपर्ने, सबै थोक सही दिनुपर्ने, जे पनि मानिदिनुपर्ने, जे भन्छन् गरिदिनुपर्ने। कति सस्तो भयौँ हामी नेपाली। न इज्जत न आत्मसम्मान। गरी खान जनतालाई कहिले दियो र? गरी खान देउन भनेर बिन्ती गर्दा पनि त्यो अवसर नपाउने नेपाली जनता जाउन् त कहाँ जाउन्? के रुसी सेना रहरको जागिर हो र? के भाडाको सेना बनिदिनु पर्ने युवाहरूको जागर हो र? देशभित्र अवसर र आशीर्वाद नपाएपछि जाउन् कहाँ जाउन्? उही श्रम किनिदिनेको शरणमा त हो नि। सस्तो नेपाली किन्न जो पनि ललायत छन्, उहिले संसारभर दास बनेर अफ्रिकी नागरिक बेसी जनावरको मूल्यमा। अहिले नेपाली बिक्न थालेका छन् सस्तो मूल्यमा। पञ्चायतको 30 वर्षे शाही प्रजातन्त्रको नमुना हो यो, जहाँ जनता सदैव रैती बनाएर अधिकार र आकाङ्क्षाबाट वञ्चित गराए। 1 दशक देशभित्र चलेको सशस्त्र द्वन्द्वको नतिजा पनि हो यो। गरी खाने बाटोहरू सबै पुरिँदै गए, गाउँ बस्नै नसक्ने बनाए, गरी खान पनि नपाउने बनाइए। दलहरूको नमुना प्रजातन्त्रको उदाहरण हो यो, जुन प्रजातन्त्रले श्रम रोक्ने भन्दा पनि श्रम बेच्न जनता निर्यात गर्ने नीति बनायो। कुन सरकारको मुख हेर्नु नेपाली जनताले? सबैले जनताको नाममा शासन चलाए। जनता भने खाडीदेखि रुसको जङ्गलसम्म मारिन थाले। रुसमा पुगेका नेपाली युवाले अवैध बाटो पक्रे। यो खतरनाक हो भन्ने उनीहरूलाई पनि थाहै होला, तर जानी जानी मृत्युसँग खेल्ने आँट किन? मनिन्छ नै भन्ने थाहा हुँदाहुँदै यत्रो दुष्प्रयास किन गरे? यो आँट किन पलायो?
जवाब सोझो छ, गरिबी र अवसरको अभाव। श्रम निर्यात गरेर आयातमा रमाउने यो मुलुक उभो लाग्छ कहिले? हुन त रेमिट्यान्समा रमाउन थालेको सरकार अझै पनि नेपाली युवाहरूको लागि मर्यादित श्रम बजारको खोजीमा छ। युरोपका नयाँ देशका लागि श्रम सम्झौता गर्न उद्यत छ अनि देशमा खेतबारी बाँझो राखी जरिवाना तिराउने कानुन बनाउँछ। कस्तो विरोधाभासपूर्ण नीति! सरकार सक्छौ भने रुस पुगेका नेपालीहरूलाई रोक, विदेशतिर बरालिने विवशताको उपचार खोज, देशभित्र बस्ने बाटो देखाइदेऊ, जनता बेच्ने नीति नबनाऊ, रुसबाट रुवावासी मचाउने अर्को खबर नआओस्, नेपाली जनतालाई जनावर जस्तो सस्तो बनाउने नीति अब नबनोस्। बस रुसको यो दुःखद खबरसँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईँहरूका चासो गुनासो र प्रश्न समेटेर तयार पारिएका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षसँग जवाफ लिन्छौँ। साथै कार्यक्रमको अवधिभर तपाईँहरूका चासो गुनासो र प्रश्नहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरिराख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आज हामीले पहिलो विषयवस्तु बनाएका छौँ रुसबाट प्राप्त भएको एउटा दुःखद खबर छ, जहाँ चाहिँ 3 जना नेपाली युवा जो हुनुहुन्थ्यो रुसी सेनामा भर्ती हुनुभएका उहाँहरूको निधन भएको खबर प्राप्त भएको छ। यसै सम्बन्धीको पहिलो रिपोर्ट रहेको छ। युक्रेन रुस युद्धमा नेपालको कुनै साइनो छैन, तर यही साइनो नजोडिएको बिरानो मुलुकका लागि नेपाली युवाहरूले ज्यान भने गुमाइरहेका छन्। सयौंको संख्यामा नेपाली युवाहरू रुसका लागि लडिरहेका छन्। किन र कसरी लडिरहेका छन्, यो जवाब खोज्ने प्रयास राज्यले नगरेको झैँ देखिएको छ। यो घटना सतहमा आएको धेरै समय बिते पनि नेपाली युवाहरूको रुसी सेनामा जाने प्रक्रिया रोक्नतर्फ कुनै पहल नै भएको छैन। रुसका लागि 3 नेपाली युवाले चाहिँ मृत्युवरण स्वीकारेका छन्। युक्रेनसँगको युद्धमा मारिएका 3 नेपाली युवाको मृत्युको मूल्य के? सरकारले रोक्न नसकेको यी नेपालीको मृत्युमा रुस सरकारले के भन्ला? नेपाल सरकारले आफ्नो नागरिकले रुसी भूमिमा गुमाएको ज्यानप्रति के प्रतिक्रिया दिला? स्वाभाविक छ यो प्रश्न अब सरकारप्रति नै लक्षित हुनेछ। यो रिपोर्ट हेरौँ। युद्ध भय मात्र होइन, मृत्युको अघोषित द्वार पनि हो। भाग्यमानीहरू बाँचेर आउँछन् युद्धको विभीषिकाबाट। रुसी सेनामा ज्यान गुमाएका नेपाली युवालाई ज्ञात थियो युद्धको बारेमा। युद्ध नेपालीको होइन, युद्धसँग कुनै साइनो छैन भन्ने पनि ज्ञात थियो उनीहरूलाई। र यहाँ मृत्यु निर्धारित छ भन्ने पनि थाहा पाएका थिए उनीहरूले। तर स्वीकारे केका लागि? ती नेपाली युवाहरूलाई यो पनि ज्ञात थियो कि परिवार भोको छ, देश गरिबीको चपेटामा छ, राज्य विवश छ, नेताहरू रमितेर सत्ता लिप्समा लिप्त छन्। चुनावमा मत देख्नेहरूले ती गरिब मतदाताको भोको पेट देख्दैनन् अनि विवश भएर 2 छाक टार्नकै लागि हजारौं माइल टाढाका 2 छिमेकी देशको युद्धमा होमिएका छन् यी युवाहरू। यो दृश्य हेर्नुहोस्। मंगलबार बिहानैदेखि सञ्चार माध्यम र सामाजिक सञ्जालहरू रुसी सेनामा भाडाको सैनिकमा भर्ती भएका 3 नेपाली युवाको निधन भएको खबरले भरिएका छन्। आइतबार मात्रै भएको रसिया र युक्रेनको भिडन्तमा ती नेपाली युवाहरूले ज्यान गुमाएको बताएका छन्। रुसका लागि नेपाली राजदूत मिलन तुलाधरले पनि युद्धमा नेपाली मारिएको पुष्टि भएको, तर त्यसबारे विस्तृत सोधखोज भइरहेको जानकारी दिएका छन्। गत सदा उनीहरूको निधन भएको खबर मस्को स्थित नेपाली दूतावासले प्राप्त गरेको थियो। ज्यान गुमाउनेमा स्याङ्जा पुतली बजारका प्रीतम कार्की, दोलखा मेलुङका राजकुमार रोका र इलामका गङ्गराज मोक्तान रहेका छन्। मृतक 3 जनाको एउटै घटनामा ज्यान गएको सुनिए पनि घटना भएको स्थान र विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। परराष्ट्र मन्त्रालयले यसबारेमा केही आधिकारिक नभने पनि रसियाली सेनाले भने एक सप्ताह अघि नै उनीहरूको मृत्युबारे जानकारी दिएको दूतावास स्रोतले बताएको छ। उनीहरू 2 महिना अघि मात्रै रुस पुगेका थिए, तर मारिएका व्यक्तिबारे विस्तृत सोधखोजपछि मात्रै आधिकारिक जानकारी गराउने मस्को स्थित नेपाली दूतावासले जनाएको छ। अझै 9 जना नेपाली युवा रुसको तर्फबाट युद्धमा होमिँदा गम्भीर रूपमा घाइते भएको समेत खबरहरू छन्।
यसअघि रुसी फौजमा भर्ती भएका एकजना नेपाली युवाले सिधा कुरामा सम्पर्क गर्दै कसैलाई नआउन आग्रह गरेका थिए। राम्रो पारिश्रमिक र सुविधाको आशामा युद्धमा हाम फालेका ती युवाको अनुभव निकै पीडादायी थियो। अग्रपंक्तिमा रहेर युद्ध लड्नुपर्ने, घाइते भए पनि उद्धार गर्न नसकिने र मृत्यु नै भए पनि शव त्यत्तिकै छोडेर हिँड्नुपर्ने रहेछ। दुःख छ, नआउनुस्, गोली लाग्दा पनि उद्धार गर्न सकिन्न, ती युवा भन्दै थिए। हामी भन्दा अगाडि त्यो 300-400 मिटर अगाडि उता युक्रेनको सेना हुन्छ। हान्ने भनेको उताबाट एक आयो भने यताबाट 4 हान्ने भन्छ कि, त्यो 4 हान्ने 5 हान्ने, अनि मान्छेहरू मर्यो भने नि उसी दिन उठाउन लागि 4-5 दिन 6-7 दिन बढी उठाउँछ। ड्रोन ल्याएर हेरेको भन्छ, अनि उठाउन लागि अनि त्यो 4-5 दिन 6-7 दिन बढी उठाउँछ। अब त्यो खासै थाहै भएन कि तिनीहरूको लास आउँछ आउन्न, त्यो लास नचिनिने भएको हुन्छ कि। मान्छे कुहिएर उतैतिर राख्यो भने मान्छे नि हुन्छ, मरेको मान्छे हुन्छ, तर त्यो उठाउन के उतिर उठायो भने ड्रोन आएर फेरि हान्छ भनेर। एकपटक रुसी आर्मीमा भर्ती भइसकेपछि छाडेर पनि भाग्न मिल्दैन। भाग्न खोज्नेलाई 10 वर्षको कैद सजाय तोकिएको छ। छाडेर जान सम्भव छैन। जति घाइते भए पनि युद्धमा फर्कनै पर्ने हुन्छ। युद्धमा ज्यान नै गुमाए पनि न घर परिवारलाई जानकारी दिइन्छ न त सबको नै उद्धार हुन्छ। यहाँबाट हामी त्यहाँ गइन्छ नि लडाइँमा गएपछि यहाँबाट त्यहाँ गयो भने कोहीसँग कन्ट्याक्ट हुन्न, फोन हुन्न, कोही केही हुन्न कि त्यहाँ। घरमा कन्ट्याक्टहरू हुन पाउन्न, अनि लासहरूको बारेमा घरमा मान्छे मरे त्यो कन्ट्याक्ट छैन, त्यही नै गाह्रो हो। साथीहरूको लास खै पनि त्यो पनि नेपाल आउँछ होला जस्तो लाग्दैन। अनि यहाँको बटालियनले पनि त्यो थाहा दिए छैन होला, अनि यहाँको कमान्डले पनि थाहा हुन्न होला। यस्तो एग्रिमेन्ट पेपरहरू सबै हामीले यहाँ डकुमेन्ट दिएछ। एग्रिमेन्ट पेपरहरूमा चाहिँ ट्रान्सलेटहरू गरेर हेर्दाखेरि चाहिँ अब त्यो जान नपाउने, नेपाल जान नपाउने, अब अरू देश यहाँबाट भागेर गयो भने 10 वर्ष कैद या यहाँको कानुन अनुसार जे सजाय भोग्नुपर्ने यताउति भन्ने छ होइन। सायद मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो यहाँबाट कहीँ जान मिल्ला जस्तो चाहिँ लाग्दैन मलाई। गत 13 नोभेम्बरमा मात्रै रुस र युक्रेनको सीमा क्षेत्रमा भिडन्त हुँदा 9 जना नेपाली घाइते भएका थिए। नेपालबाट दुबईको बाटो हुँदै रुसी सैनिकमा भर्ना हुन मस्को पुगेका घाइतेहरू बताउँछन्। हालसम्म नेपालीहरू कतिको संख्यामा रुस र युक्रेनको सैनिकमा भर्ती भएका छन् भन्ने यकिन तथ्याङ्क छैन। तर दुवै मुलुकमा हाल नेपालीहरू रोजगारीको सिलसिलामा त्यहाँ पुगेर सैनिकमा भर्ना हुने क्रम बढिरहेको छ। उसो त तालिम अवधिमा नेपाली 60,000 रुपैयाँ, त्यसपछि 3 लाख बढी पारिश्रमिक, घाइते हुँदा रुसी 30 लाख भन्दा बढी राहत तथा बिरामी हुँदा सम्पूर्ण खर्च रुसी सरकारले बेहोर्ने आश्वासन पनि दिन्छ। तर सेवा सुविधा भने पाउन त्यति सहज छैन। तलको स्केल चाहिँ 1,95,000 हो होइन। मेरो चाहिँ आएको छैन डकुमेन्टहरू, यस्तो हुन्छ के अरे हाम्रो अब यही दिइरहेको थियो। अनि घाइते भएको डकुमेन्टहरू सबै दिएछ। अब त्यो घाइते भएको 3 मिलियन पाउँछ, त्योसँगै स्यालेरी पनि 1,95,000। अब यहाँबाट चाहिँ कमान्डरले अर्डर दिनु पर्यो, कमान्डरले उता भनेपछि पैसा आउँछ भन्नु। अनि घाइते भएको नि मैले सुनेको 30 लाख जति आउँछ अरे भन्ने सुने यहाँको होइन। मेरो चाहिँ आएको छैन अहिलेसम्म। नेपालमा सेना समायोजनमा बहिर्गमनमा परेका पूर्व माओवादी लडाकु पनि रुस पुगेको अनुमान छ। तर यो खबर सरकारले सुनेको छैन। यो मृत्यु सरकारले देखेको छैन। रुस प्रवेश गरेका नेपाली युवा रसियन सेनामा भर्ती हुने गरेको भिडियो सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेका छन्। रुसी सेनामा नेपाली युवाहरू भर्ती हुने क्रम नरोकिएको भन्दै सरकारको चर्को आलोचना हुने गरेको छ। अहिले रुस र युक्रेनको युद्धमा 400 भन्दा बढ्ता नेपालीहरू भर्ना भएको तथ्य बाहिर आइसक्यो। सुदूरपश्चिमका कैयौँ गाउँका बासिन्दा गएको यहाँ मलाई थाहा भइसक्यो। एकजना त युक्रेनमा गिरफ्तारै भयो। बन्दुक बोकेर सामाजिक सञ्जालमा ती नेपालीले समाचार दिएछन्। अनि म सम्पूर्ण नेपालीहरूको तर्फबाट यो गठबन्धन सरकारका शेरबहादुर देउबा लगायत खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राजनीतिक नेताका प्रमुख नेताहरूलाई म प्रश्न गर्न चाहन्छु। नेपाल सार्वभौम देशको रूपमा के भाडाका सेना रुसी सेनामा भर्ना गर्न मिल्छ? कुनै देशले दिन्छ? भारतले दिन्छ? चीनले दिन्छ? अमेरिकाले दिन्छ? जापानले? कुन देशले दिन्छ? देखाऊ मलाई अनुमति। के हो यो? रुसी सेनामा भाडाका सैनिक बन्नुमा सन् 2022 सेप्टेम्बर अन्तिम सत्तामा रुसी सदन स्टेट डुमाले पारित गरेको एउटा विधेयक पनि हो। त्यस विधेयकले रुसी सेना, रुसी फौज वा अन्य सैन्य सेवामा आबद्धहरूलाई सैनिक क्षेत्रमा सहभागी भएको 1 वर्षमै रुसी नागरिकता दिने सहज प्रावधान ल्याएको थियो। युक्रेन विरुद्धको लडाईँमा रुसी सेना र त्यहाँका नागरिकले हात उठाइसकेको अवस्थामा भाडाका सेनाको भर परिरहेको रुसले अहिले गोर्खालीको नाममा इमानदार र वफादार सेना नेपालबाट पाइरहेको छ। सरकारले यसबारे थप गम्भीर नबने राज्यले निकै ठूलो क्षति भोग्नुपर्ने निश्चित छ। प्रस्तुत गरेका थियौँ रुसमा युद्ध लड्दै गर्दाखेरि रुसको तर्फबाट 3 जना नेपाली युवाको ज्यान गएको सम्बन्धीको एउटा प्रसङ्ग थियो। यसबारे हामीले
रुसका लागि नेपाली राजदूत मिलनराज तुलाधर सरसँग कुरा गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग अहिले कन्ट्याक्ट हुन सकेन। उहाँ चाहिँ सायद मिटिङमा हुनुहुन्छ होला, उहाँसँग कुरा भइरहेको अवस्था छैन। हामी अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्ग रहेको छ बिपिन जोशी, जो हमासले इजरायल र गाजा क्षेत्रमा युद्ध हुँदाखेरि चाहिँ हमासले बन्धक बनाएका थिए, उनको अवस्थाबारे अहिलेसम्म यकिन तथ्याङ्क आएको छैन, विवरण आएको छैन, कहाँ छन् के छन् भन्ने सम्बन्धी, यसै सम्बन्धीको एउटा प्रसङ्ग रहेको छ। हमासले बन्धक बनाएका 250 जना मध्ये हालसम्म 69 जनालाई रिहाई गरेको छ। इजरायलले पनि बन्धक बनाएका 150 जना प्यालेस्टिनीलाई रिहाई गरेको छ। तर हमासले बन्धक बनाएका विभिन्न देशका 69 जनालाई रिहाई गर्दा पनि नेपाली नागरिक बिपिन जोशी अझै परेका छैनन्। विश्वका अन्य देश आफ्ना नागरिकहरूप्रति जिम्मेवार बने पनि नेपाल भने मूक दर्शक जस्तै बनेको छ। अक्टोबर 7 देखि बिपिन बेपत्ता हुँदा पनि हाम्रो सरकार भने आफ्ना नागरिकप्रति जिम्मेवार देखिएको छैन। बिपिनको अवस्था के छ, बिपिन कहाँ छन्, यसको आधिकारिक जानकारी सरकारसँग अझै छैन। बिपिनको परिवारले छोरोको उद्धार र अवस्थाबारे पत्ता लगाउन परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्री तथा मन्त्री लगायत सरकारका कूटनीतिक नियोगतिर धाउँदा पनि कुनै सुईको समेत पाइएको छैन। कञ्चनपुरबाट संवाददाता वासुदेव भट्ट शीतलले पठाएको यो रिपोर्ट हेरौँ। यी कञ्चनपुरका बिपिन जोशीलाई हमासले अक्टोबर 7 देखि बेपत्ता पारेको छ। कृषि विषय अध्ययन गर्न इजरायल पुगेका बिपिनलाई कब्जामा लिएदेखि उनको घरमा सन्नाटा छाएको छ। परिवारले बिपिन घर फर्कने आशा गरिरहँदा इजरायल स्थित नेपाली अधिकारीले भने अझै पनि बिपिनको आधिकारिक जानकारी दिएका छैनन्। लामो समयदेखि बिपिनको अवस्था पत्ता लगाउन दौडधुप भइरहेको बताउँदै आएको छ। अन्य देशले हमासको कब्जामा रहेका आफ्ना नागरिकलाई धमाधम रिहाई गराइरहँदा नेपाल सरकारले भने बिपिनलाई रिहाई गराउनु त परको कुरा, बिपिन कहाँ छन्, कस्तो अवस्थामा छन् त्यसको सुईको समेत पाएको छैन। जसले गर्दा सरकारले यतिका अवधिसम्म गरेको भनिएको कूटनीतिक पहलमा नै प्रश्न उब्जिएको छ। यतिका समयसम्म सरकारले बिपिनको अवस्था बुझ्ने प्रयास भइरहेको मात्र बताउँदा बिपिन घर फर्कने आशामा कुरिरहेका परिवारको छटपटी झनै बढ्न थालेको छ। दर्शकबिन, आज हामी चाहिँ हमासले नियन्त्रणमा लिएका कञ्चनपुरका बिपिन को घरमा आइपुगेका छौँ। उहाँका बुवासँग, उहाँको परिवारसँग हामी आज कुराकानी गर्नेछौँ। बिपिन फर्केका छैनन्। बिपिनको अवस्थाको बारेमा नेपाल सरकारले घर परिवारलाई के कस्तो आश्वासन दिइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। बिपिनको उद्धार तथा अवस्था पत्ता लगाइदिन परिवारले परराष्ट्र मन्त्रीसँग केही दिन अघि भेट गरेका थिए। भेटमा परराष्ट्र मन्त्री एनपी साउदले बिपिनको उद्धारका लागि पहल भइरहेको बताएको र केही दिनमा बिपिनका बुवालाई आफै कल गरेर बिपिन सकुशल रहेको बताएको बिपिनका दाजु किशोर जोशी बताउँछन्। 4 दिनको लागि युद्धविराम भएको थियो केही दिनको, त्यसमा छोरा निस्किन्छ कि भन्ने आशा थियो। तर हामी रात दिन समाचार हेर्दै फोन आउने बित्तिकै छोराले फोन अघि भनेर हेर्थ्यौँ, तर त्यो हुँदैन। नम्बर सेभ भएको नम्बरबाट त थाहा भइन्छ, सेभ अनसेभ नम्बरबाट चाहिँ छोराको हो कि भन्ने आशाले हामी हतारमा फोन उठाउँ, तर त्यहाँ अरू नै बोल्थ्यो। साह्रै गाह्रो भइसक्यो। अब एकाउन्टमा 50 दिन के गर्ने, अब त्यस्तै छ। यो 4 दिनको हामी आशैमै थियौँ छोरा आइन्छ कि यो लटमा चाहिँ छोराको सम्पर्क आउन सक्यो। उसँग एक दिन पनि नबोलेपछि धेरै गाह्रो हुने हामीलाई। 2 महिना भइसक्यो हामी कसरी बसिरहलौँ। अस्ति रेस्क्यु प्रोसेस चलिरहेको कुरा हामीले सुन्यौँ 3 दिन अगाडि नै। अनि हामी यो 3 दिनमा राति नै सुतेनौँ। के थाहा दादालाई राति नै छोड्छन् कि 1 बजे छोड्छन्, 2 बजे छोड्छन्। तर उनले मन्त्रीले बिपिन सकुशल रहेको बताए पनि अहिले अन्य देशका नागरिक धमाधम रिहाई हुँदा पनि बिपिन नहुँदा पिरालो लागेको दुखेसो गरे। नेपाल सरकार र परराष्ट्र मन्त्रीज्यू लगायत सबैसँग अनुरोध गर्दाखेरि उहाँले चाहिँ आश्वासन त दिइराख्नु भएको छ। उहाँले चाहिँ हामी पहल गरिरहेछौँ, बिपिन चाहिँ रिहाई गर्छौँ भनेर। र अस्ति बिचमा चाहिँ मन्त्रीज्यूले चाहिँ भन्नुभएको थियो बिपिन चाहिँ सकुशल छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अस्ति मन्त्रीज्यूले सम्पर्क गर्नुभएको थियो हामीलाई। मन्त्रीज्यू कुन मन्त्रीज्यू? यो परराष्ट्र मन्त्रीज्यूले जुन दिन फर्स्ट दिन युद्धविराम भएको थियो त्यो दिन चाहिँ भएको थियो। मन्त्रीज्यूसँग भाउजू थ्रु भएको थियो कुरा। पहल अत्यन्तै हिसाबले पहल गरिरहेको छ भन्नुहुन्थ्यो उहाँले। अब त्यस्तै छ भाइ। अब आशा गरौँ अझै। सबभन्दा ठुलो आशा हामीलाई कहाँ पर्ला थियो, अस्ति परराष्ट्र मन्त्रीज्यू कञ्चनपुर आएको बेला हामीले उहाँसँग भेटघाट गऱ्यौँ। उहाँले फेरि हामीलाई चाहिँ आशा ठुलो दिन आउनुभएको थियो। कल गर्नुभयो उता दूतावासमा, दूतावासले पनि बिपिन कब्जामै छ,
रिहाईको अब छोड्ने क्रम जारी हुँदैछ भन्दा हामी प्रथम चरणमा नै छुट्छ भन्ने आशा गरेका थियौँ। तर प्रथम दोस्रो यो तेस्रो नै हो अब सायद हिजोको लगभग त्यहाँ 41-42जना अहिलेसम्म हमासको कब्जाबाट उहाँहरू रिहा हुनुभएको छ। हामी चाहिँ निराशै छौँ। त्यही भएर सक्दोभन्दा चाँडो विशेषभन्दा विशेष पहल गरिदिएर भाइले 10-10 जनाको ज्यान बचाएको छ, ऊ गरेको छ, त्यत्रो त्याग गरेको छ, त्यस्तो भाइलाई त हामीले पनि हेर्नु पऱ्यो नि। विशेष हामी नेपाली नागरिक, हाम्रो पनि अहिले कतारसँग राम्रै सम्झौता छ। परराष्ट्र मन्त्रीज्यूले स्वयं गएर हुन्छ कि के गरेर हुन्छ कि यो उहाँले आफ्नै बच्चा आफ्नै घरको सोचेर भए पनि विशेषभन्दा विशेष पहल गर्नु पर्यो, भाइलाई रिहाई गराउनु पर्यो। नेपाल सरकारले विपिनको रिहाईका लागि हरसम्भव कूटनीतिक पहल गरेको दावी गरेको छ। तर सरकारले सार्वजनिक रूपमा विपिनको रिहाईका लागि पहल गरेको देखिए पनि कूटनीतिक पहलमा कमी रहेको कूटनीतिक मामिलाका जानकारहरूको ठम्याइ छ। विपिन जोशी अझै सम्पर्कमा छैनन्। हमासले बन्धक बनाएको भने तापनि यकिन जानकारी अझै पनि प्राप्त भएको छैन र हामीले यस सम्बन्धी कान्ता रिजाल इजरायलका लागि नेपाली राजदूत हुनुहुन्थ्यो, उहाँसँग पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तर अहिले उहाँले पनि आउन नसक्ने अवस्था रहेको जानकारी गराउनु भएको छ। यद्यपि हामी उहाँसँग जानकारी लिएर के कस्तो छ त अवस्था, रिहाईको लागि गरिरहेका कूटनीतिक पहलहरू के कस्ता छन् यसबारेमा बुझ्ने प्रयास भने गर्नेछौँ। यद्यपि अहिले सम्पर्क हुन सकेको अवस्था छैन र अहिले भने एउटा छोटो ब्रेक लियौँ, ब्रेकपछि पुनः जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब थप प्रसङ्ग, अर्को प्रसङ्ग हामीसँग रहेको छ। ग्यास सिलिन्डर सम्बन्धी केही समय पहिले हामीले एउटा विशेष रिपोर्ट प्रसारण गरेका थियौँ। यसै सम्बन्धीको प्रसङ्ग हो र यो प्रसङ्गमा जानुभन्दा पूर्व कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। कहाँबाट को जोडिनु भयो? हजुर, कहाँबाट को जोडिनु भयो सर तपाईँ? मलिचाबाट केदार खड्का। हजुर, के समस्या थियो केदारजी? मेरो समस्या म यहाँको केही समयपछिदेखि एउटा गर्लसँग कुरा भएको थियो नेपालमा। अनि कुरा हुँदै जाँदाखेरि चाहिँ आखिर यस्तो भयो कि यहाँको 2 मन्थदेखि सँग अनि ऊ चाहिँ नेपालमै थियो। अनि यस्तो भयो, अब रातिले कुरा हुँदै गएपछि हाम्रो चाहिँ धेरै लङ टाइमै कुरा हुँदै गयो। लङ टाइम कुरा हुँदै गएपछि हामी बिचमा केही नराम्रो हुन्छ केदारजी, हामी यो विषयमा तपाईँसँग टिमले कुरा गर्नुहुन्छ। हजुर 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 अनि हामी बिचमा चाहिँ केही नराम्रो भएको थियो दुवैजनामा। अनि उसले चाहिँ अब उसलाई खुसी पनि गरेको थियो होइन। अनि मलाई पनि त्यो बाटो हिँडाइसकेको थियो उसले। अब लङ टाइममै कुरा भएपछि अब नेपाल आएपछि बिहे गर्ने यताउता भनेर उसले हरेक कुरा गर्न लाग्यो। अनि गर्दै गएपछि मेरो फ्यामिलीसँग भेटघाट गरायो उसलाई होइन, म यहीँ भए पनि। अनि अहिले हाम्रो चाहिँ जस्तै बिट्राई त भयो, तर उसले मेरो एकदम नराम्रो गरिदिइरहेको छ क्या आजभोलि। अब फेक आइडी बनाएर अब बहिनीहरूको चाहिँ मैले बर्थडे विसहरू गरेँ भने नि लगेर यसको बुढी भनेर हालिदिने, जिएफ भनेर हालिदिने, मेरो नेगेटिभ भिडियोहरू सबैलाई पठाइदिने। अब अरू गर्ल्सहरूलाई नि यसको तेरो बुढा हो यो भन्दै सेन्ड गरिदिने, कहिले के गरिदिने, घरको दादा दिदीहरूलाई गरेर दिदीहरूको हजुरहरूको दिजूहरूलाई गएर गाली गरिदिने, नेगेटिभ वर्डहरू लगाइदिने, अनि मामुहरूलाई नराम्रो सोचिदिने, टिङहरू त्यस्तै राखिदिने गरेकोले एकदम टर्चर दिने क्या। अनि अहिले उसको एउटा नेक्स्ट बोय यहीँ मलेसियामा छ होइन। अनि त्यो बोयले पनि एकदम टर्चर दिइरहेको छ क्या मलाई। म यहाँ सेक्युरिटी गर्छु, अब दिनौ रात त म सहन सक्दिनँ र मैले चाहिँ ऊ गर्ललाई भन्छु कि मैले कुनै रूपले नि भन्न पाउँदिनँ, कुनै कानुनले नि सोच्छ कि मैले यो भन्न पाउँदिनँ। जुन मैले मेरो आइडी चलाइरहेको छ उसले मेरो आइडी नचलाइदियो, हाम्रो बिट्रे भइसकेको कुरा हो। पास्ट टेन्समा चाहिँ भयो अरू कुरालाई छोडिदियो, मेरो आइडी चलाउन बन्द गरिदियो, मेरो आफन्तहरूले नराम्रो सोच्नुहुन्छ भनेर मैले यहाँदेखि रिक्वेस्ट गर्छु होइन। तर उसले चाहिँ भन्छ ऊ गर्छ पहिला गएर जतिखेर नि उसले टर्चर गर्छ भनेर। अनि
त्यो केटा आउँछ मलाई कल गर्छ होइन अनि धम्क्याउँछ अनि आखिर ब्लक लिस्ट गरेर गइदिन्छ क्या अनि फेरि नाना थरी कुरा गर्छ घरि के गरिदिन्छु भन्छ अनि त्यो बस नेपालमा छ होइन अनि मैले हरेक कोसिस गरिसकेँ पुलिस केस गर्न खोजिसकेँ तर मैले यस्तो भयो कि अस्ति हजुरहरूलाई नम्बर पनि छोडिदिएको थिएँ तर उसले नम्बरदेखि ब्याङ्क एकाउन्टदेखि सबै चेन्ज गरिदियो क्या किनकि मैले यहाँबाट पैसा हालिदिएको पनि रेकर्ड हुन्थ्यो नि त अनि उसको केटाहरू धेरै केटाहरू छ क्या अहिले पनि अनि त्यो केटाहरूले नि भन्छ सबै केटाहरू आउँछ मलाई नै कुराहरू सेयर गर्छ अनि मैले उसलाई सेयर गर्दा त किन उनीहरूसँग बोल्छस् किन यस्तो गरिदिन्छ उनीहरूले सेयर गर्छ अनि मलाई के थाहा त यो सबै गर्छ तेरो केटाहरूले अब कतिको के गर्छस् कतिसँग रिलेसनसिपमा बस्छस् अब तेरो उमेर त सानै छ तेरो बुवा आमादेखि त यस्तो रहेछ अब फ्यामिलीदेखि टाढा बसेको केदारजी यस्तो तपाईँलाई सामाजिक सञ्जालबाट फेसबुक तिनीहरूबाट ब्ल्याकमेल जस्तै गरेको त्यस्तो हो भने चाहिँ तपाईँ साइबर ब्युरोमा चाहिँ उजुरी दिन सक्नुहुन्छ त्यहीँबाट पनि दिन सकिने व्यवस्था छ होला हामी त्यो विषयमा पनि बुझौँला के कति समस्या हो भनेर है हाम्रो टिमले यो विषयमा तपाईँसँग फेरि कुरा गर्ने छ हस् केदारजी हस् धन्यवाद हामीले केदार जोडिनु भएको थियो र केही समस्या भएको भनेर उहाँले भन्नुभएको थियो आफ्नो चाहिँ सामाजिक सञ्जाल दुरुपयोगको कुरा जस्तो उहाँले गर्नुभएको थियो हामी यो विषयमा थप बुझेर यसलाई के गर्न सकिन्छ उहाँसँग अफलाइनमा पनि कुराकानी गरेर यस्तो सामाजिक सञ्जाल दुरुपयोगको कुरा हो भने साइबर अपराधमा मुद्दा चल्ने सम्भावना रहन्छ र साइबर ब्युरो छ प्रहरीको त्यहाँ सम्पर्क गर्न सकिनेछ। अब लागौँ अर्को प्रसङ्ग रहेको छ यो ग्यास सिलिन्डर सम्बन्धी एउटा हाम्रो फलोअप रिपोर्ट हो। केही समय पहिला हामीले अवैध रूपमा ग्यास सिलिन्डर वितरण भइरहेको प्रसङ्ग लिएका थियौँ र त्योमा चाहिँ अझै पनि सरकारले कारबाही अगाडि बढाएको छैन यी विषय रहेको छ। नेपालको बजारमा भित्रिएका अवैध ग्यास सिलिन्डरको विषयलाई लिएर सिधा कुराले गरेको खुलासापछि सरकारी निकाय सजग बने बजारमा भेटिन थालेका अवैध सिलिन्डरमाथिको निगरानी पनि बढायो। कारबाहीका लागि प्रक्रिया पनि सुरु गरियो तर सरकारी शैलीले पारा दोहोर्याउँदा कारबाही प्रक्रिया अझै ठप्प छ। बजारमा बम झै लाग्ने अवैध सिलिन्डरको प्रयोग पुनः बढ्ने सम्भावना देखिएको छ। बागमती ब्युरो हेटौडाबाट ग्यालेक्सी सहकर्मी देवराज पन्तले पठाएको यो विशेष फलोअप रिपोर्ट हो। सीधा कुरामा हामीले कानुन विपरीतका 50 केजी 450 केजीका एलपीजी ग्यास सिलिन्डर बजारमा भेटिएको बारे रिपोर्ट प्रसारण गरेका थियौं। विद्यमान कानुनले 14.2 किलो भन्दा ठूला सिलिन्डर उत्पादन तथा बिक्री वितरण गर्न पाउँदैन। रिपोर्ट प्रसारणपछि मकवानपुर प्रशासनले बजारमा रहेका ग्यास सिलिन्डर प्रयोगमा रोक लगाएको थियो भने ग्यास सिलिन्डरमा प्रशासनले सिल गरेकै 2 महिना भइसकेको छ। रिपोर्ट प्रसारणपछि गैर कानुनी ग्यास सिलिन्डर बजारमा पुर्याउने उद्योगलाई उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले गैर कानुनी उत्पादन रोक्न र बजारमा रहेका सबै सिलिन्डर फिर्ताका लागि 7 दिनभित्र कार्यालयमा उपस्थित हुन लिखित निर्देशन दिएको थियो। यति मात्र नभई जिल्ला प्रशासन कार्यालयले गत असोज 14 गते नै नेपाल आयल निगमलाई ग्यास उद्योगलाई कारबाही गर्न लिखित पत्र पठाएको थियो तर 2 महिना पुग्दा पनि कुनै कारबाही भएको छैन। हामीले यो बजार अनुगमन गर्दाखेरि चाहिँ मापदण्ड विपरीतका ग्यास सिलिन्डरहरू भेट्यौँ। तिनीहरूलाई चाहिँ हामीले तत्कालीन अवस्थामा त्यहीँ सिल गरेर राख्यो र त्यो सिल गरेको मा चाहिँ कारबाहीको लागि आयल निगमलाई ग्यास विनियोगले बमोजिम लेखेर पठाइयो र उताबाट चाहिँ के कारबाही भयो भन्ने कुरो चाहिँ हालसम्म प्राप्त नभएको र यता चाहिँ सिलको अवस्था चाहिँ यथावतै छ। थप जानकारी केही प्राप्त भएको छैन। मकवानपुर प्रशासनको यो पत्र हेर्नुहोस्। महिना अघि मकवानपुर प्रशासनले सिल लगाएर छाडेका गैर कानुनी सिलिन्डर अहिले बेवारिसी जस्तै भएका छन्। एलपीजी ग्यास विनियमावली 2065 को विनियमावली दफा 29 को क ग घ अनुसार अटेर गर्ने ग्यास उद्योगीको कारोबार निलम्बन गर्ने उल्लेख छ। त्यस्तै सोही नियमावलीको दफा 31 को घ बमोजिम आयल निगमले आफूहरूसँगको आबद्धता पत्र समेत खारिज गर्ने अधिकार निगमसँग छ। गैर कानुनी तथा असुरक्षित ग्यास बजारमा भेटिएको प्रति उपभोक्ता हित संरक्षण मञ्चले नेपाल आयल निगम र जिल्ला प्रशासनमा कारबाहीका लागि उजुरी दर्ता गराएकै 2 महिना पुगे पनि कुनै कारबाही नहुनुमा आयल निगम नापतौल गुणस्तर विभागले उद्योगीहरूसँग अनुचित लाभ लिएर सेटिङमा काम भइरहेको दाबी गरेको छ। नेपाल आयल निगमको केन्द्रमा कारबाहीको लागि निवेदन दर्ता गराएका छौँ। 2 महिना हुन थाल्यो, त्यो निवेदनमा कारबाही छैन। जिल्ला प्रशासन मकवानपुरले पनि कारबाहीको लागि पत्र पठाएको। एउटा सरकारी निकायले जसले कारबाहीको लागि पत्र पठाएको छ
उसको पनि पत्रको जवाब आयल निगमले आजका मितिसम्म दिएको अवस्था छैन। यो भनेको जिल्ला प्रशासन कार्यालयलाई आयल निगमले टेर्दैन भन्ने हो। यो सबै के हो भने यो माफियाको सेटिङमा चलेको देश। फिलिङ गरेर बिक्री वितरण गरिसकेकोलाई किन आयल निगम कारबाही गर्दैन? तर आयल निगमले आजसम्म कुनै कारबाही नगरी महिनौं चुपचाप बस्नुले अप्रत्यक्ष रूपमा नेपाल आयल निगम उद्योगीहरूको बचाउमा लागेको पुष्टि भएको छ। निगमले गैर कानुनी काम गर्ने ग्यास उद्योगीलाई सचेत मात्रै गराएर छोडेको नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले नै बताएका छन्। गुपचुप राखेकै छैनौँ नि। यहाँको मिडियाले उठान गरिसकेपछि त हामीले त कारबाही गर्छौँ भने बगैँचा लिखित पत्रचारै गरेका छौँ नि। यसलाई त गुपचुपै भनिँदैन। पत्रचार चाहिँ गर्नुभयो, कारबाही गर्नु भएन, त्यही बुझौँ होइन? यो पनि त्यही पत्रचार गर्नु भनेको त तपाईँहरूले निगमको निर्देशन मान्नु भएन भने त हामी कारबाही गर्छौँ भन्दा त सचेत त गराइसकियो। तपाईँहरूको नेपाल आयल निगमले नै जारी गरेको एलपिजी ग्यासको नियमावली अनुसार कोही व्यवसाय उद्योगीहरूले तपाईँहरूको नियमावली विपरीत कुनै काम गरेको छ भने तपाईँहरूले कारबाही चाहिँ गर्न सक्नु भएन। तपाईँहरूले सचेत मात्रै गराउनु भयो भनेर बुझौँ होइन त? अब सचेत हामीले गरायौँ, त्यसको पनि अवज्ञा गर्छ भने हामीले भिडियो रोका गर्छौँ। यति चाहिँ म यहाँलाई भन्न चाहन्छु। गैर कानुनी ग्यास सिलिन्डर उत्पादन तथा बिक्री वितरण गरिरहेको उद्योगहरूमा सरकारको नियामक निकाय नेपाल गुणस्तर तथा नापतोल विभाग बालाजुले गत 2079 पुस 27 गते र 2080 जेठ 29 गते गरी केही महिनाको फरकमा 2 पटक उद्योग अनुगमन गर्दा गैर कानुनी ग्यास सिलिन्डर उत्पादन गरेको भए पनि बिना कारबाही उन्मुक्ति दिएको पुष्टि समेत भएको थियो। कानुन विपरीत केही काम भएको छ कि भनेर गरिने अनुगमनमा उद्योगभित्रै सयौंको संख्यामा रहेका गैर कानुनी सिलिन्डर उत्पादन नरोकी विभाग त्यतिकै फर्कनु, कारबाही गर्नुपर्ने आयल निगम सचेत गराएर कानमा तेल हालेर बस्नुमा यस्ता गैर कानुनी धन्दामा सरकारका निकायहरू नै अप्रत्यक्ष रूपमा संलग्न भएको पुष्टि भएको छ। यो हेर्नुहोस्। यति मात्र नभई 2075 साल साउन 31 गते 450 केजीका एलपी ग्यास सिलिन्डरको मापदण्ड नभएकाले आयात नगर्न र पेट्रोलियम तथा विस्फोटक सुरक्षा संगठन PSO द्वारा भेरिफिकेसन प्रमाणित भएका एलपीजी सिलिन्डर मात्रै आयात गर्न भन्दै भन्सार विभागलाई बोधार्थ दिए पनि कसरी त्यस्ता गैर कानुनी सिलिन्डर भित्रिए भन्ने प्रश्नको जवाब कसैसँग छैन। सरकारी संयन्त्रको मिलेमतो नभई यस्ता गैर कानुनी कार्य हुनै नसक्ने त छँदैछ, तर गैर कानुनी यस्ता कार्य गर्नेलाई कहिले र के कारबाही हुन्छ यो प्रश्न नेपाल सरकारलाई हामी यसको फलोअप गरिरहनेछौँ। प्रस्तुत गरेका थियौँ एउटा फलोअप रिपोर्ट थियो ग्यास सिलिन्डर सम्बन्धीको, जुन कानुन विपरीतका थिए। 50 केजीदेखि 450 केजीसम्मका एलपिजी ग्यास सिलिन्डर बजारमा भेटिएको बारे यसअघि पनि हामीले रिपोर्ट प्रसारण गरेका थियौँ र यसैको एउटा फलोअप रिपोर्ट थियो। र अझै पनि यी उद्योगीहरूलाई जोले कानुन विपरीत ग्यास सिलिन्डर बिक्री वितरण गरिरहेका छन्, उत्पादन गरिरहेका छन्, यिनीहरूको कारबाहीको प्रक्रिया ठोस रूपमा अगाडि बढ्न सकेको छैन। त्यतिकै एउटा सचेत गराइयो भन्दै पत्र काटेर आयल निगम लगायतका सरकारवाला निकायहरूले चाहिँ टारेको अवस्था छ। यस सम्बन्धी हामी थप फलोअप गर्ने नै छौँ। अब अर्को प्रसङ्ग रहेको छ पब्जी गेम जुन छ त्यसमाथि चाहिँ सरकारले अहिले निगरानी बढाउने भन्ने विषयबारे। टिकटक माथिको प्रतिबन्धले हौसिएको सरकारले अन्य एपमाथि पनि निगरानी बढाउन थालेको छ। टिकटकले समाजमा ल्याएको विकृति र समुदायमा फैलाएको विद्वेषका कारण यसमाथिको प्रतिबन्धप्रति सरकारले जनताबाट जसभन्दा जस नै बढी पायो। टिकटक प्रतिबन्धपछि सरकारले आम नागरिकको गुनासो नै केन्द्रित हुन थालेको छ। चिनिया एप टिकटकसँगै अर्को चिनिया एप पब्जीमाथि पनि प्रतिबन्ध लगाउने गरी सरकारले तयारी थालेको छ। तर स्पोर्ट्समा राखिएको पब्जीमा नेपालले ऐतिहासिक सफलता पाइसकेको र एसियाली खेलकुदमा पनि यसपटकदेखि स्थान बनाएको पब्जीमाथिको प्रतिबन्धबारे भने सरकारले गम्भीर अध्ययन गर्ने भएको छ। पब्जीका अलावा विगो, फ्री फायर, टिन्डर, बम्बल, टानटान, लाइकी, स्न्यापच्याट जस्ता केही एप्लिकेसनहरूमाथि पनि सरकारले निगरानी बढाएको छ। फ्री फायर अहिले स्कुले केटाकेटी फ्री फायरले चाहिँ अल्मलिने खतरनाक माध्यम बनेको गुनासोपछि पनि सरकारको ध्यान यसतर्फ आकर्षण भएको, सरकारकोमा यो गुनासो पनि पुगेको छ। यस्तै समाजमा अहिले पनि दुरुपयोग भइरहेका एपहरू पनि सरकारको निगरानीमा परेका छन्। संवाददाता सृष्टि पराजुलीले तयार पारेको यो रिपोर्ट हेरौँ।
टिकटक माथिको प्रतिबन्ध विवादास्पद भए पनि यसको प्रतिबन्धलाई ठूलो संख्यामा जनताले साथ दिएका छन्। सर्वोच्च अदालतसम्म पुगेको यो प्रकरणमा अदालतले पनि सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायालय छिरेको टिकटक भन्दा पनि जनताबाट पाएको समर्थनबाट हौसिएको सरकारले अब आम अभिभावकको पिरलो बनेको पब्जी र फ्री फायरतिर ध्यान दिन थालेको छ। यद्यपि पब्जीबाट नेपाली खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा पदक जितिसकेको र चीनको हङझाउमा आयोजित पछिल्लो एसियाली खेलकुदमा पनि समावेश भएका कारण पब्जीमाथि प्रतिबन्ध लगाउन सरकारलाई हम्मे नै पर्ने देखिन्छ। तर टिकटक प्रकरणमा पाएको जनताको साथको कारण सरकार भने उत्साहित देखिएको छ। यही कारण पनि सरकारले देशको र नागरिकको गोपनीयता सुहिन सक्ने एपका साथै बालबालिका र विद्यार्थीको भविष्य बिथोल्न सक्ने भिडियो गेमहरूमाथि प्रतिबन्ध लगाउने तयारी गरेको छ। टिकटक बन्द गरे पनि यसको रोग अन्यतिर सरेको निष्कर्षमा पुगेका विज्ञहरूले दुरुपयोग बढेका एपहरूलाई पनि निगरानी बढाउन सुझाव दिएका छन्। पब्जीको केसमा चाहिँ मैले अलि अगाडि यो मैले 3-4 वर्षको प्रसङ्ग जोड्न चाहेँ। हाम्रो उत्तम सुवेदी एसएसपी काठमाडौँको हुँदै गर्दा उहाँसँग मैले एउटा गफ गर्ने मौका पाएको थिएँ। त्यतिखेर उहाँले एउटा मलाई केस भन्नुभएको थियो कि हाम्रो समाज कता जाँदैछ भन्ने कुरामा। त्यतिखेर चाहिँ उहाँले मैले सङ्ख्या ठ्याक्कै मलाई यकिन भएन, 8 जना कि 10 जनामा म कन्फ्युज छु। जुबिनाइल सुसाइड केस आयो अरे नेपालमा भनेको यो टेरिबल सिचुएसन हो नि त। अब त्यसमा चाहिँ कमन पोइन्ट खोज्दै जाँदा किन यस्तो भयो भनेर कमन पोइन्ट खोज्दै जाँदाखेरि चाहिँ त्यसमा चाहिँ पब्जीको रिलेसन भेटिया थियो भन्नुहुन्थ्यो उहाँले। अब यसमा डिटेलमा चाहिँ मैले स्टोरी अब अहिले समय छैन, मैले हजुरलाई बताइनँ। तर यसले समाजमा डेफिनेटली नकारात्मक असर परिरहेछ। यसमा पनि हामीले स्टडी नै गरिरहेछौँ। अब यो पोजिटिभ पाटो कति छन्, नेगेटिभ पाटो कति छन्, अब यसले हाम्रो समाजलाई कता ड्राइभ गर्दैछ भन्ने कुरा चाहिँ मेजर भएको भएर हामीले त्यसको स्टडी गरिरहेछौँ। त्यो स्टडीको फाइन्डिङ्सबाट अब त्यसपछि बल्ल फाइन्डिङ्स 100% आइसकेपछि बोल्न सक्ने कुरा भयो चाहिँ। सरकारले पब्जी सहित विगो, फ्री फायर, टिन्डर, बम्बल, टानटान जस्ता एप्सलाई पनि विकृति फैलाउन सक्ने भन्दै निगरानी गरिराखेको छ। त्यसमाथि अध्ययन अनुसन्धानका साथै विज्ञहरूसँग छलफल पनि जारी राखेको छ। सामाजिक सञ्जालमाथि भन्दा पनि असामाजिक सञ्जाल एन्टी सोसियल मिडिया भन्न रुचाउँछु म चाहिँ। एन्टी सोसियल मिडियाहरू धेरै एक्टिभ भएको देखियो। जस्तो तपाईँको हामीले टिकटक त अब त्यसलाई सामाजिक सञ्जालै भनौँ, त्यसमा एउटा कन्टेन्ट चाहिँ अब सरकारले अहिले तत्काललाई नियमन गर्न अलिक गाह्रो भएको भएर त्यसलाई प्रतिबन्ध लगायो। त्यस्तै अरू चाहिँ यो बिगो, बम्बल, लाइकी भन्ने, त्यसपछि इभन स्न्यापच्याटमा पनि, त्यसपछि तपाईँको टेलिग्राम भन्ने रहेछ अहिले। यिनीहरूमा चाहिँ यो अलि एडल्ट कन्टेन्टहरू एकदमै बेसी हामीले पाएका छौँ। हामी रिसर्च गरिरहेको छौँ, खासमा इनिसियल फेजमा हामी रिसर्च गर्दैछौँ। अब यसलाई चाहिँ सोसल मिडिया भन्ने कि एन्टी सोसल मिडिया भन्ने, मैले त अघि नै भने एन्टी सोसल मिडिया भन्न रुचाउँछु म चाहिँ। त्यो भएको भएर हामीले चाहिँ अब यसले समाजमा कस्तो असर पारिरहेछ त भन्ने चाहिँ एसेसमेन्ट गर्दैछौँ। यता सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी ऐन निर्माणको काम मन्त्रालयले सुरु गरेको छ। अबको मन्त्री परिषद बैठकले यस विषयमा सैद्धान्तिक स्वीकृति दिएपछि कानूनको मस्यौदा बनाउन थाल्ने गरी तयारी थालेको छ। यस्तै सामाजिक सञ्जालको प्रयोगको विषयमा सरकारले नेपाल प्रहरीसँग पनि निरन्तर छलफल गर्दै आएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउनु अघि गृह मन्त्रालयमा नेपाल प्रहरीसँग बारम्बार छलफल गरिएको थियो। अनुसन्धानमा सहयोग गर्न सामाजिक सञ्जाल कम्पनीका कर्पोरेट अफिस नेपालमा स्थापना गर्नुपर्ने अडानमा रहेको नेपाल प्रहरीले नेपालमा कार्यालय स्थापना नगर्ने सामाजिक सञ्जाल बन्द गरिनुपर्ने राय सरकारलाई दिँदै आएको छ। सबैभन्दा समस्या नेपालको लागि भनेको के हो भने जति पनि डिजिटल प्लेटफर्महरू एपहरू छन् त्यसको कर्पोरेट अफिस नेपालमा छैन। हामीलाई सबभन्दा समस्या परेको त्यही हो। चाहे तपाईँ टिकटक भन्नुहोस्, चाहे फेसबुक भन्नुहोस्, चाहे वाट्सएप भन्नुहोस्, वाटेभर होइन, जे छ भाइबर भन्नुहोस्, त्यो हामीले त्योसँग रिलेटेड मुद्दाहरूको अनुसन्धान गर्दा हामीले चाहिँ फेरि बाहिर लेखापढी गर्नुपर्ने, लेखापढी गर्दाखेरि लेन्दी हुने होइन, रोकिदिनुपर्ने अथवा तत्काल चाहिँ उसले रेस्पोन्स नहुने भएको कारणले हाम्रो चाहिँ मुद्दाको इफेक्टिभनेस कम भयो। एक दोस्रो कुरो त के हो त भन्दाखेरि पीडितले चाहिँ चाँडो न्याय पाएन नि त। पीडितको चाहिँ जुन किसिमको चाहिँ स्प्रेड हुन्छ नि डिजिटल प्लेटफर्मबाट त इमिडिएटली रोकिदिनुपर्ने, ब्लक गरिदिनुपर्ने परिस्थिति हुन्छ कहिलेका। त्यो ब्लक भएन भने त सबैले स्प्रेड भइसक्छ। उसको चरित्रमाथिका कुराहरू होलान्, उसका अरू विभिन्न कुराहरू त त्यो चाहिँ सबै गएपछि त्यसले पछि न्याय पाउनुले चाहिँ खासै उसलाई चाहिँ बेनिफिट हुँदैन। त्यसैले कर्पोरेट अफिस हुनुपर्छ भन्ने हो हाम्रो सुरुको पढाइ। कर्पोरेट अफिस कुनै पनि छैन। त्यसपछि कतिपय देशहरूलाई यो सम्बन्धी चाहिँ एमएलएटी म्युचुअल अन्डरस्ट्यान्डिङ लिगल एसिस्मेन्ट चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। त्यो हामीले त्यो प्रस्ताव पनि राखेका छौँ, सरकारसँग माग गरेका छौँ, त्यो बिस्तारै होला। र अर्को भनेको कानुनै छैन हामी कहाँ। यद्यपि अहिले अध्ययनको सिलसिलामा छ, हामी अहिले गरिरहेको कारबाही भनेको विद्युतीय कारोबार ऐन अन्तर्गत हो, त्यो हाम्रो लागि सफिसियन्ट छैन। त्यसैले अहिले कानुन बन्दैछ। त्यसैले अब अहिले निर्देशिका आउँदैछ, यो निर्देशिकाले पनि हाम्रो अनुसन्धानमा केही हदसम्म त सहयोग त गर्छ नै।
प्रहरीका अनुसार फेसबुक, मेसेन्जर, टिकटक, व्हाट्सएप, इन्स्टाग्राम, इमेल, वेबसाइट जस्ता प्लेटफर्मको दुरुपयोग नेपालमा बढी छ। तर सरकारले बन्द नै गर्नुभन्दा पनि कानुन बनाएर नियमन गर्न आवश्यक भएको सुझाव पनि विज्ञहरूले दिँदै आएका छन्। सर्वोच्च पुगेको टिकटक प्रकरणमा सरकार अब लसिलो बन्ने हल्ला चल्न थाले पनि अन्य एपमा निगरानी बढाएपछि नेपालमा टिकटकको भविष्य के हुने भन्ने बारेमा सर्वोच्च अदालतको अन्तिम फैसला नै कुर्नुपर्ने अवस्था देखिएको छ। यद्यपि अझै पनि नेपालमा डोमेन नेम सिस्टम DNS र भर्चुअल प्राइभेट नेटवर्क VPN को सहयोगमा टिकटक चलाउनेको कमी छैन, जसमा नेपालका प्रयोगकर्ताले VPN बादी टिकटक बढी चलाइरहेका छन्। यस्तै सिंहदरबार भित्रको विभिन्न भागमा पनि अझै टिकटक चलाउन सकिने अवस्था रहेको प्रयोगकर्ताको अनुभव छ। प्रस्तुत गरेका थियौँ पछिल्लो समय सरकारले सामाजिक सञ्जाल लगायतका विभिन्न एपहरूमाथि निगरानी बढाइरहेको सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो। अब यतिखेर अर्को प्रसङ्गमा जानुभन्दा पहिला एकजना कोही सर्वसाधारण जोडिनु भएको छ, उहाँसँग कुरा गरौँ। हजुर, कहाँबाट को जोडिनु भयो? यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। हजुर, को जोडिनु भयो? यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। हजुर, म रामेश्वर राम हजुर, म तरी जिल्लाबाट हो। हजुर, के थियो सर समस्या, के भयो? सर यस्तो छ हजुर, मैले 2 लाख रुपियाँ ऋण लियो हजुर, हैन? तो 2 लाख को त्यसले के गर्यो, 4 सालमा 11,30,000 रुपियाँ बनायो, ब्याज गरेर 3 रुपियाँ सैकरा गरेर, हैन हजुर? त्यसले के गर्यो, मेरो घरमा शोषण गर्छ, पारी खोले जान्छ, घरमा ताला मार्न जान्छ, हैन? त्यही कुरा हजुर। हजुर, तो त्यही मैले हजुर कनि हेल्प गरिदिनु, हामी गरिब मान्छे हो, हामी इन्डियामै बसिरहेको छु हजुर, हैन? म इन्डियामै छु हजुर, अहिले सिकन्दराबाद मेरो घर मौतरी जिल्ला हो, वार्ड नम्बर 7 हो, औरी नगरपालिका हो हजुर। हजुर, पैसाको लेनदेनमा चाहिँ हजुर के भन्नुभएको ठ्याक्कै तपाईँको समस्या चाहिँ? मेरो समस्या यो हजुर, मैले 2 लाख रुपियाँ ऋण लियो छोरीको शादीमा, हैन? हजुर हजुर, शादीमा मैले 2 लाख रुपियाँ ऋण लियो, त्यस सालले के गरियो, 2 लाख को जोडेर 11,30,000 रुपियाँ बनायो। एकचोटि 25,000 रुपियाँ लियो, 50,000 रुपियाँ दियो। त्यस सालले के भन्छ, मेरो एक सुखको पनि पैसा दिएन। कागज चेन्ज गरियो हजुर, कागज एउटा पुरानो कागज छ त्यो पनि कागज राखेछ, एउटा नयाँ कागज बनाएछ, 4 महिना जति भयो त्यो पनि राखेछ। घरमा शोषण गर्छ, घरमा ताला मार्न जान्छ हजुर मेरो घरतिर। साउले चाहिँ पैसा बुझाउँदाखेरि पनि अझै ऋण बाँकी छ भनेर तपाईँलाई समस्यामा पार्न खोजिरहेको हो? हो, त्यही कुरो हो हजुर। एकचोटि मैले 50,000 रुपियाँ दियो, 2 लाख रुपियाँ लियो, 2 लाख को 11,30,000 रुपियाँ जोडेर बनायो। त्यसले के गर्यो, मालपोतमा गयो, जमिन हेर्दाखेरि गयो, जमिन थियो न त्यो नाममा, हैन? त्यो आएर के गर्यो, पारी हुन्छ नि पारी, भैँसी त भैँसी खोलेर लिएर गयो। मैले पञ्चायती बैठायो, 4 दिन भयो पञ्चायती बैठायो, मेरो बुढीहरू, मेरो आमाहरू, मेरो ड्याडीहरू, हैन? त्यस्तो त्यस्तो कुरा। अनि तपाईँले यो उजुरी कहीँ गर्नु भएन प्रहरीमा लगायतमा त यो समस्या? उजुरी गरेको छैन हजुर। हजुर, उजुरी यो समस्यामा एकदमै समस्यामा पारेको भए तपाईँ प्रहरीमा उजुरी गर्नुभएको भए तपाईँलाई सजिलो हुन्थ्यो। हजुर त म इन्डियामा छु हजुर, त कसरी हुन्छ हजुर भन्नु त? घर परिवारमा कोही अन्य मान्छे हुनुहुन्छ भने? मेरो आमा बाबु, मेरो आमाहरू जान्दैन, धेरै पढे लेखेको मान्छे छैन, मेरो बुढी पनि के पनि जान्दैन कि सिधा मान्छे हो। त्यही हो हजुर। हुन्छ, हामी यो विषयमा त के कस्तो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ यो विषयमा बुझेर तपाईँलाई पनि सम्पर्क गरौँला है त। हस्, धन्यवाद यहाँलाई। हामी यो फलो गर्नेछौँ यो कुरा। हामीसँग एकजना जोडिनु भएको थियो र जुन चाहिँ पैसा लेनदेनको विषय थियो, यसै सम्बन्धी उहाँले आफ्नो गुनासो राख्नु भएको थियो। साउलाई बुझाउँदा पनि समस्या पारिरहेको कुरा थियो, उहाँले पैसा बुझाइसक्दा पनि। र अब अर्को विषयमा लागौँ। अर्को विषय रहेको छ एम्बुलेन्स थन्किँदा चाहिँ बिरामीहरूले शास्ति पाइरहेको सम्बन्धीको एउटा प्रसङ्ग रहेको छ।
एम्बुलेन्स अस्पताल र स्वास्थ्य संस्थाका लागि अपरिहार्य वस्तु। हरेक अस्पतालका लागि आवश्यक रहेको एम्बुलेन्स ठिक अवस्थामा रहे नरहेको हेर्ने निकायहरू पनि छन्, तर महोत्तरीको जलेश्वर स्थित प्रादेशिक अस्पताल अहिले एम्बुलेन्स विहीन छ। यो अवस्थातर्फ भने कसैको ध्यान गएको छैन। बिग्रिएर थन्किएको एम्बुलेन्स नभन्दा केहीले अकालमै ज्यान गुमाए। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टको गाडी बिग्रिँदा तुरन्त मर्मत गरेर कुदाउन बजेट पुर्याउने अस्पतालले एम्बुलेन्स मर्मत गराउनेतर्फ भने ध्यान दिन सकेको छैन। महोत्तरीबाट ग्यालेक्सी संवाददाता विष्णु गुप्ताले पठाएको यो रिपोर्ट हेरौँ। प्रादेशिक अस्पताल जलेश्वरको एम्बुलेन्स बिग्रिएर थन्किएको महिनौ हुँदा पनि अस्पताल प्रशासनले मर्मत गराउन सकेको छैन। यता आकस्मिक सेवाका उपचारका लागि अन्त जानुपर्ने बिरामी बाध्य भएर चर्को शुल्क बुझाएर निजी एम्बुलेन्स प्रयोग गर्न विवश छन्। एम्बुलेन्स अभावमा जलेश्वरका 11 वर्षीय बालक राजन शाहले ज्यान गुमाएका छन्। जलेश्वर नगरपालिका 1 का अजय शाह समयमै एम्बुलेन्स नपाएर आफ्नो 11 वर्षीय छोरा गुमाउनु परेको दुखेसो पोख्छन्। रगत अभावका कारण जीवन मृत्युसँग लडिरहेका 11 वर्षीय शाहलाई हरेक महिना रगत चढाउनु पर्ने बाध्यता थियो। शाह चिकित्सक भएका बेला उपचार गराउन दशैंको अष्टमीको राति उनलाई प्रादेशिक अस्पताल जलेश्वर पुर्याइएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि तुरन्त जनकपुर लैजानु पर्ने अवस्था थियो। तर समयमै एम्बुलेन्स नहुँदा उपचार हुन सकेन र 11 वर्षीय राजनले ज्यान गुमाए। ब्लड के समस्या रहले, ये लाइन लगे कि गाड़ी मिलती है तो लेके जनकपुर जेती, मगर गाड़ी के ड्राइवर एको बने रहे, 1-1.5 घंटा ये टाइम लाग गए, ये डेट खा गए बने रहे। और मतलब कि कहे कि खत्म, मतलब कि गाड़ी ड्राइवर सब दारू पी के सुतल है, नाच उच देख रहा है, एकावती सब हो कल से गाड़ी ड्राइवर न है, से सब अभी गए घर सुतल है। और एक आदमी ड्राइवर उठेबो कल के, तो कल के अभी दारू पी के सुतल है, से अभी नहीं आ सके। प्रादेशिक अस्पताल जलेश्वर सञ्चालन तथा व्यवस्थापन समितिकी अध्यक्ष मिन्नु झाले आफू चढ्ने गाडी प्रदेश सरकारबाटै लिएर कार्यालय आवत जावत गर्ने गर्दै आएकी छन्। गत कार्तिक 3 गते प्रादेशिक अस्पताल जलेश्वरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुरारी ठाकुरले आफैले चलाइरहेको प्रदेश 2-02001 झ 0163 नम्बरको गाडी पर्खालमा ठक्कर लागेर क्षतिग्रस्त हुन पुग्यो। बैसुले चढ्ने गाडी दुर्घटनाग्रस्त भएको केही दिनमै मर्मत भयो, तर जटिल अवस्थामा पुगेका बिरामी बोक्ने एम्बुलेन्स मर्मत गराउन न व्यवस्थापन समिति अध्यक्षले सके न मेसुले। केही दिन अगाडि एउटा त्यो गाडी कुन हाम्रो अधिकृत सर हो कि को हो उहाँसँग यही ठोकिया थियो यो ईदगाहमा। ऊ 2-4 दिनमा बनिसक्यो, सबै कुरा भइसक्यो, तर एम्बुलेन्स पर्या छ अहिलेसम्म। त्यसमा कसैले चासो लिँदैन। यो हस्पिटलको चासो लिने विषय हो। यहाँको अध्यक्ष पहिले सुनेको छु, अध्यक्ष पनि यहाँ हुनुहुन्छ। कुन महिला के नाम मिनु झा जस्तो नाम भयो कि महिला हुनुहुन्छ। अब उहाँलाई पनि चासो लिने विषय हो। यिनीहरू अब लिँदैन। जलेश्वरको एम्बुलेन्स बिग्रेको महिनौ भइसक्यो, तर अहिलेसम्म एम्बुलेन्स सञ्चालनमा आएको छैन। यस साथसाथै यस प्रादेशिक अस्पतालमा जुन भेन्टिलेटरहरू राखिएको छन्, पर्याप्त जनशक्तिहरू छन्, त्यस कारण पनि विगतमा पनि यस अस्पताललाई रेफर अस्पताल भनिन्थ्यो, तर अहिले पनि जस्ताको त्यस्तै अहिले पनि तपाईँको यहाँको सेवाग्राहीहरूको गुनासो सुन्दाखेरि अहिले पनि जिउका त्यो समस्याहरू त्यहीँका त्यही छ। हिता ठाकुरले मेडिकल सुपरिन्टेन्डेन्ट भई पद सम्हाल्ने बेलादेखि नै एम्बुलेन्स बिग्रिएर थन्किएको अवस्थामा रहेको थियो, तर यो अवस्था बुझेका ठाकुरले एम्बुलेन्सको चालक समेत नभएको बिना हिचकिचाहट बताए। सबभन्दा पहिला मेरो चासोको विषय नै एम्बुलेन्स थियो। मैले अघि नै भने अनुसार हामीले त्यसमा बुझ्यौँ के रहेछ यो एम्बुलेन्स, यसलाई ठिक गर्न के गर्नुपर्ने हो। त्यसलाई एम्बुलेन्सलाई तुरुन्तै ठिक गर्दा पनि हामीसँग सवारी चालक थिएन, 2 जनाले हटाएको अवस्था थियो। कति दिनदेखि हाम्रो एम्बुलेन्स खराब छ? म आएदेखि त मैले चलेको अवस्थामा देखेकै छैन, र मैले बुझ्दाखेरि त्योभन्दा अगाडिदेखि नै त्यो बिग्रेर थन्किएर बसेको भन्ने थियो। र म के भन्छ मेडिकल स्टुडेन्ट भएर आएदेखि त्यो चलेको मैले चलेको चाहिँ देखेको छैन। बिग्रिएको एम्बुलेन्सलाई मर्मत गरेर चलाउनु भन्दा नयाँ किन्ने प्रक्रिया अगाडि बढाएको अस्पतालको भनाइ छ। यतिका दिनसम्म जनताले अनाहकमा ज्यान गुमाउनु परेको तर्फ कुनै पसुतो नभएको अस्पताल प्रशासनले नयाँ एम्बुलेन्स किन्न कति समय लगाउने हो त्यो भन्न सकिने अवस्था छैन। यति मात्र नभई प्रदेशका मन्त्री र पदाधिकारी फेरिने बित्तिकै नयाँ बाचा सुन्न पाउने प्रादेशिक अस्पताल जलेश्वरका लागि भएका निर्णयहरू कार्यान्वयन समेत हुन सकेका छैनन्। 2076 साल चैत्रमा 1500बाट 5000को अस्पताल स्तरोन्नतिको घोषणा भयो। उक्त घोषणा कार्यान्वयन नहुँदै गत असार
महिनामा प्रादेशिक अस्पताल जलेश्वरलाई 100 शय्या बनाउने घोषणा मध्य प्रदेश सरकारले गर्यो। तर अझै पनि यी घोषणा कार्यान्वयनमा आउन सकेका छैनन्। यता कोभिडकै बेला सञ्चालन हुने गरी आएका भेन्टिलेटर, आइसियुहरू सञ्चालन गर्न अझै जनशक्ति अभाव छ। करोडौंको उपकरण जनशक्ति अभावमा त्यत्तिकै थन्काएर राखिएको भए पनि पछिल्ला निर्णय कार्यान्वयन भन्दा नयाँ प्रतिबद्धताले झनै अस्पतालको सेवा प्रवाहमा असर परेको स्थानीयको आरोप छ। थप जनशक्ति र सेवा प्रवाहको विषयलाई लिएर मन्त्रालयले गर्ने काम भइसकेको र अर्थ मन्त्रालयको कारण ढिलाइ भएको मध्य प्रदेश सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। हामीले भौतिक पूर्वाधारमा पनि अहिले तत्काल बनाउन सक्ने भौतिक पूर्वाधारको लागि पनि बजेट विनियोजन भइसकेको छ। अब कार्य सुरु हुन्छ। त्यस्तै इक्विपमेन्टको पनि अब टेन्डर प्रक्रियामा छ र तेस्रो अब जनशक्तिको लागि हामीले त्यो मन्त्रालयबाट सम्पूर्ण प्रक्रिया पुर्याएर क्याबिनेटमा लग्ने अवस्थामा अहिले अर्थ मन्त्रालयमा त्यो फाइल पुगिसकेको छ र अर्थ मन्त्रालयबाट त्यो फाइल आइसकेपछि क्याबिनेटले पास गर्छ। त्यसपछि हामीले तत्काल कडारमा भ्याकेन्सी एनाउन्समेन्ट गरेर त्यो पदपूर्ति गरेर त्यो 100 बेड सञ्चालन गर्छौँ। स्वास्थ्य सेवा सहज, सुदृढ र सहयोगी हुने बाचा पाएका जनता अझ कति ठगिने हुन् भन्न सकिन्न। व्यक्त गरेका प्रतिबद्धता कार्यान्वयन गर्नुपर्ने पक्षका जिम्मेवार व्यक्तिहरू नै आफ्नै स्वार्थमा लिप्त भएपछि जनताहरू भने पाउने सुविधाको नजिकसम्म पनि पुग्न सकेका छैनन्। तर हालका लागि अन्य आवश्यकता भन्दा पनि स्वास्थ्य क्षेत्रका लागि संवेदनशील र अपरिहार्य मानिएको एम्बुलेन्सको व्यवस्थापन तुरुन्त गर्नु नै महोत्तरीवासीका लागि हितकारी हुन्छ। प्रस्तुत गरेका थियौँ। एम्बुलेन्स ठप्प हुँदा बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था सृजना भएको सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो र हामी यसै सम्बन्धी थप कुराकानी गर्दैछौँ। मिन्नु झा हुनुहुन्छ हामीसँग, अध्यक्ष जलेश्वर प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा अध्यक्षज्यू। धन्यवाद। हजुर, यो एम्बुलेन्स नहुँदा बिरामीले ज्यानै गुमाउनु पर्ने अवस्था आएछ नि? त्यस्तो त छैन। अहिले भर्खरै म 7-8 महिनादेखि त्यहाँ अस्पतालको जिम्मेवारी सम्हाल्न गएको छु र त्यति बेला मैले हेर्दाखेरि एम्बुलेन्स चलेकै अवस्थामा थियो। पछि त्यो बिग्रेर थप भयो अनि त्यसपछि म बनाउन पहल गरेँ अनि केही दिन बनाएर केही दिन चल्न पनि चल्यो, तर फेरि त्यो बिग्रेर गयो। त्यसैले म अर्को प्रयासमा छु। मैले 2 महिना पहिला मन्त्रालयलाई चिठी लेखेको छु कि एम्बुलेन्स र सब वाहनको अवस्था यहाँ यस्तो छ कि दयनीय छ। हामीलाई जनताको सेवा दैनिक रूपमा हामीले सञ्चालन गर्न सकेका छैनौँ। त्यसको लागि हामीले उपलब्ध गराइदिनु एम्बुलेन्स र सब वाहन। उहाँले मन्त्रीजीले पनि पहल गर्दै हुनुहुन्छ र सायद मलाई लाग्छ 2-4 दिनमा त्यो हाम्रो मन्त्रीजीबाट त्यो बजेट वियोजन भएपछि मात्रै हामीले त्यो एम्बुलेन्स किनेर सञ्चालनमा ल्याउँछौँ। अहिले तत्कालको लागि त काम चलाउनुको लागि त त्यही एम्बुलेन्सलाई मर्मत पनि गर्न सकिन्थ्यो होला नि? पुरानो एम्बुलेन्सलाई केही दिनको लागि मैले आफ्नै टिममा छलफल गर्दैछु कि जबसम्म नयाँ एम्बुलेन्स मन्त्रालयले दिएको छैन तबसम्म हामीले त्यही पुरानो एम्बुलेन्सलाई कसरी सञ्चालनमा ल्याउने त्यो पहल गरौँ। अनि मैले 2 दिनदेखि बाहिर बिजी थिएँ। अब म भोलिदेखि त्यो एकदम त्यसमा लागेर सञ्चालनमा ल्याउने प्रयास गर्छु। हुन्छ, हस्, सबै दिनुभयो। धन्यवाद यहाँलाई। चाँडै एम्बुलेन्स सञ्चालनमा आओस्, बिरामीहरूले मर्न नपरोस्। यहाँलाई धन्यवाद। हामीले कुराकानी गरेका थियौँ। मिन्नु झा अध्यक्ष हुनुहुन्थ्यो जलेश्वर प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका, जहाँ चाहिँ एम्बुलेन्स सञ्चालनमा नआउँदा केही दिन अगाडि एकजना बिरामीको ज्यान गएको थियो भने अझै पनि बिरामीहरूलाई शास्ति भइरहेको प्रसङ्ग थियो। यद्यपि उहाँसँग हामीले संक्षेपमा कुरो गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ र आज हामीले प्रस्तुत गऱ्यौँ रसियामा नेपाली नागरिकहरू जो हुनुहुन्थ्यो, नेपाली युवाहरू रसियन आर्मीमा भर्ती हुनुभएका 3 जना नेपाली युवाको ज्यान गएको सम्बन्धी र अझै 9 जना घाइते भएको सम्बन्धीको एउटा विशेष प्रसङ्ग थियो। अर्को प्रसङ्ग
सिलिन्डर अवैध सिलिन्डरहरूको अवस्था र ती अवैध सिलिन्डर जति थिए र बिक्री वितरण तथा उत्पादन गर्ने उद्योगहरूलाई कारबाही गरे भने पनि सरकारले कारबाही नगरेको अवस्थाको प्रसङ्ग थियो। यस्तै पब्स ब्यान्ड लगायतका कुराहरू थियो। विपिन जोशीको प्रसङ्ग पनि थियो। हमासको कब्जामा रहेका विपिन जोशीलाई उद्धारको लागि सरकारले गरेको कमजोर कुनीतिको कुरा, यी लगायतका अन्य प्रसङ्ग पनि हामीसँग थिए। तर अब कार्यक्रमको निर्धारित समय सकिएको छ र थप प्रसङ्ग अर्को श्रृङ्खलामा प्रसारण गर्नेछौँ, प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।